आज हामी मर्निङ स्टार क्यान्डलस्टिक पैटर्नको बारेमा जानेछौँ, जुन एक शक्तिशाली बुलिस रिभर्सल पैटर्न हो। यो चार्टमा सुरुमा लगातार रातो क्यान्डलहरू बनेका छन्, जसले बजारमा विक्रेताहरू सेलर्सको नियन्त्रण रहेको देखाउँछ। मूल्य क्रमशः तल झर्दै गएर एउटा स्ट्रङ सपोर्ट जोनमा पुगेको छ। त्यसपछि सपोर्ट क्षेत्रमा एउटा सानो क्यान्डल बनेको छ। यो क्यान्डलले बिक्रीको दबाव कमजोर हुँदै गएको सङ्केत दिन्छ। अब विक्रेता र खरिदकर्ता बीचको सङ्घर्ष बराबरी जस्तै देखिन्छ। त्यसको लगत्तै ठूलो हरियो क्यान्डल बनेको छ, जसले खरिदकर्ताहरू बायर्स बजारमा प्रवेश गरेको र नियन्त्रण आफ्नो पक्षमा लिन थालेको देखाउँछ। यही तीन क्यान्डलको संयोजनलाई मर्निङ स्टार पैटर्न भनिन्छ। यसपछि मूल्य लगातार माथि बढिरहेको छ, जसले बुलिस रिभर्सल सफल भएको पुष्टि गर्छ। यस्तो पैटर्न यदि स्ट्रङ सपोर्ट एरियामा बनेको छ भने यसको विश्वसनीयता अझ बढी हुन्छ। तर ट्रेड लिनु अघि भोल्युम र कन्फर्मेसन क्यान्डल पनि हेर्नु आवश्यक हुन्छ। यदि तपाईलाई यस्ता चार्ट पैटर्न सम्बन्धी भिडियो मन पर्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्।